नेपाल बाहिरका नेपाली। जीवन एउटा सङ्घर्ष हो। बाँचुन्जेल मान्छे एउटा सङ्घर्ष गरिराख्नु पर्दछ। अरू महिलाहरूप्रति दृष्टिकोण नराम्रो राख्न हुन्न भन्ने हामीमा चाहिँ भित्रैबाट जागृत भएको थियो। नेपाल माटोको विदेशमा रहँदा अझ बढी माया हुने रहेछ। विदेशमा भएको हामी सबै एउटै जात हौँ, नेपाली मात्र। नेपाल बाहिरका नेपाली। नमस्कार। व्हाइट युरोप ग्रुपले तयार पारेको अर्को एउटा कार्यक्रम नेपाल बाहिरका नेपालीको पहिलो भागमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा विदेशमा बसोबास गरिरहेका नेपालीहरूको जीवन भोगाइलाई समावेश गरिनेछ। कार्यक्रमको पहिलो भाग युरोपको पोर्चुगलमा सङ्घर्ष गरिरहेका एक नेपालीको कथाबाट सुरु गरेका छौँ। जीवनको 20औं वर्ष परदेशमा बिताउँदै गरेको एक नेपाली थुप्रै कथा र सङ्घर्षहरूको मैदानबाट केही बोलिरहनु भएको छ। जीवन जति भोगे पनि, जीवन जसरी भोगे पनि, जीवन जहाँ भोगे पनि, जीवनको अर्थ उहाँको मुखारबिन्दुबाट पनि उही निस्कन्छ। जीवन यात्रा रहेछ, जीवन सङ्घर्षको मैदान रहेछ। बागलुङको एउटा गाउँबाट युरोप हानिएका एक व्यक्ति नेपाल बाहिरको नेपाली कार्यक्रममा हामीले निम्ताएका छौँ। कार्यक्रम तसर्थ पनि विशेष छ कि हामी जीवन र सङ्घर्ष, प्रेम र पैसा, समय र सन्दर्भ समेट्ने कोसिस गर्दैछौँ। यो हाम्रो पहिलो प्रयास हो। नरेन्द्र बहादुर हमाल नेपाल बाहिरका नेपाली कार्यक्रमको पहिलो अतिथि। एउटै देश, उही काम, उही व्यवसाय गर्दा गर्दै सेतै फुल्न थालेका केसहरू र गालामा बुझा पर्न थालेको अनुहार हामीले भेट्दा उस्तै जाँगर, जोस, उत्साह र मेहनतका साथ आफ्नो कार्यप्रति खटिरहेको देख्दा हामी पनि उत्साहित भएका छौँ। उहाँको व्यस्ततालाई, उहाँको कामलाई उक्याएर हामी उहाँसँग उहाँको जीवन र सङ्घर्षका कथाहरू सुन्न र सुनाउन तयार भएका छौँ। आउनुहोस्, पोर्चुगलमा लामो समयदेखि व्यवसाय गर्दै आइरहनुभएका सफल व्यवसायी, समाजसेवी, पूर्व NRN-ICC सदस्य, हमाल ट्रस्ट पोर्चुगलका अध्यक्ष नरेन्द्र बहादुर हमालका जीवन, भोगाई र सङ्घर्षका कथाहरू हामी प्रस्तुत गर्दैछौँ। नेपाल बाहिरका नेपाली। वर्तमान जीवन नर्मल तरिकाले नै चलिरहेको छ जीवन त। तर पनि के भन्दाखेरि पोर्चुगलमा शान्तिनो व्यवसाय गरेर जीवन गुजारा गरिरहेको छ भनौँ। जब नेपाल छोडिसकेपछि पहिलो कुरो म नेपाली हुँ। जतिसुकै हामी जुनसुकै विश्वको जुनसुकै कुनामा रहे तर पनि हामी जतिसुकै सुख सुविधामा डुबुल्को मारे पनि हामी नेपाली हौँ र हामीलाई नेपाल देशको, नेपाली प्रतिको, नेपाल माटोको विदेशमा रहँदा अझ बढी माया हुने रहेछ। यहाँ आउनुभन्दा केही वर्ष अगाडि जर्मनी आएको थिएँ। त्यहाँबाट अब फर्कने सिलसिलामा हाम्रो त्यति बेला के थियो भन्दाखेरि केही समय विदेश, थोरै समय 2-4 महिना, 1 वर्ष 2 वर्ष विदेश बस्ने, त्यसपछि फर्कने लहर थियो। तर पोर्चुगलमा आउँदाखेरि पोर्चुगलमा आउँदाखेरि 1 वर्ष भिसा दिने र त्यो 1 वर्ष भिसाबाट यहाँ पोर्चुगलमा काम गर्न पनि पाइने र नेपाल जान आउन पनि पाइने, युरोप जान आउन पाइने भन्ने थाहा सुनिएकोले पोर्चुगल आउनुको मेन कारण यो। त्यति बेला यहाँ कामको पनि धेरै समस्या थियो। नेपालीहरू थोरै मात्र थियौँ। झन्डै हामी आउने बेलामा 60-65 जना नेपाली थियौँ होला यहाँ। र त्यति बेला एक आपसमा नेपाली भनेपछि नेपाली देख्दा बित्तिकै हाम्रो आफ्नै दाजुभाइ जस्तो फिलिङ हुन्थ्यो, महसुस हुन्थ्यो र एक आपसमा अत्यन्त माया हुन्थ्यो।
र त्यति बेला नेपालमा कामको सिलसिलामा काम अलिकति कम मात्रामा पाइन्थ्यो त्यतिखेर। तर कोही नेपाली साथीभाइ भएपछि त्यहाँ चाहिँ काम खाली छ भनेर लगाइदिउँ भन्ने भावना हुन्थ्यो र त्यसै गरी बिस्तारै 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 जति नेपालीहरू बढ्दै जानुभयो उति चाहिँ सहज हुँदै गयो। नेपालीको अवस्था अब त्यति बेला एकदम थोरै नै आम्दानी थियो। अब अहिलेको भन्दा झन्डै आधाभन्दा पनि कम तलब थियो, तर फेरि महँगी त्यत्तिकै कम थियो। त्यति बेला फोन भनेको अति महँगो पर्थ्यो। हामीले फोन गर्दाखेरि पनि पहिल्यै चाहिँ हामीले के गरिन्थ्यो भने अब के भन्ने परिवारमा अथवा कसैसँग बोल्नु पऱ्यो भने पहिला चाहिँ सर र टिप्ने, त्यसपछि यो भन्ने, अनि त्यसपछि बल्ल त्यो कुरा सिद्धियो भने बाँकी रहेको थोरै चाहिँ सन्चो बिसन्चो यताउता साथीभाइहरूलाई सोध्ने मात्र हुन्थ्यो। किन भन्दा अत्यन्त महँगो थियो फोन, अहिले जस्तो त्यस्तो सजिलो थिएन र मान्छेलाई जति टाढा भयो जुन कुरो चाहिँ साथमा हुँदैन त्यसको महत्त्व चाहिँ अझ बढी हुँदो रहेछ भन्ने कुरा विदेशमा आएपछि मात्र यिनी कुराहरू महसुस हुँदो रहेछन्। साथीभाइ, आफन्त, परिवार। पोर्चुगलमा त सुरुवातदेखि नै व्यवसाय सुरु गर्न थालियो। सुरुवातमा भन्ने भने त भाइ पहिला आएको, त्यही सिलसिलामा यता व्यवसाय गर्ने कुरो भयो। व्यवसाय गर्ने क्रममा म यहाँ पोर्तुगिज मास्टरसँग घरमै राखेर 2-3 महिना सामान्य भाषाहरू सिक्ने प्रयास गरियो। त्यसपछि बिस्तारै बिस्तारै बानी पर्दै गयो। सुरुवातमा मान्छेहरू अब हाम्रो यो व्यवसाय भनेको रेस्टुरेन्टको व्यवसायमा नेपाली इन्डियन खाना भनेपछि यहाँका मान्छेहरू अति डराउँथे, पिरो हुन्छ यो खानै सकिन्न भनेर डराउँथे। 1-2 जना ग्राहकहरू छिरे भने पनि अनि तिनीहरूलाई चाहिँ हामीले यो चाहिँ खाना पिरो छैन, यदि तपाईँहरूले पिरो खानुहुन्छ भने हामी पिरो बनाउन सक्छौँ, खानु हुँदैन भने पिरो हुँदैन भनेर हामीले भन्थ्यौँ। र त्यसपछि तिनै ग्राहकहरूले बिस्तारै बिस्तारै चाहिँ अरू आफ्नो साथीभाइहरूलाई भन्दै गए नेपाली खाना चाहिँ यस्तो राम्रो हुँदो रहेछ भनेर अरू साथीभाइ इष्टमित्रहरूलाई बिस्तारै बिस्तारै उनीहरूबाटै बोलाउने क्रम सुरु भयो। व्यवसाय गरेर सफल मात्र ठुलो कुरो होइन, एउटा आचरण, मानिसहरूको एउटा स्वभाव, सधैँ चाहिँ आफू चाहिँ पहिला कुन स्तरबाट आएको हो, अहिले मान्छेले त्यो पहिलाको आफ्नो धरातल भुल्नु हुँदैन भन्ने मैले ठानेको छु। यसमा कमाउने भन्दा पनि एउटा सन्तोष लिने माध्यम रहेछ। कमाउने त मान्छेलाई जति कमाए पनि मान्छेलाई पुग्दैन। अब एउटा सानो एउटा घडेरी छैन, त्यो घडेरी किनौँ भन्ने हुन्छ। त्यो घडेरी भइसकेपछि फेरि होइन त्यसमा घर बनाऊ भन्ने भयो। एउटा घर बनाइसकेपछि अब अर्को घर बनाऊ अथवा अर्को घडेरी लिउँ, अर्को के गरौँ भन्ने भइराखेको हुन्छ। तर के भन्दा मान्छेले त्यो जति नै भए पनि एउटा सन्तोष लिन सक्नुपर्नेलाई मैले मान्दछु। पैसा भनेको एउटा साधन हो, मानिसलाई एउटा चल्ने साधन हो र पैसा नभइकन मान्छे एउटा हिँडुल यताउता यहाँबाट चल्न हिँडुल पनि गर्न सक्दैन। तर पैसा नै सबै थोक होइन। हाई ट्युरो मेरो जन्म बागलुङ जिल्ला भीमपोखरा साबिक भीमपोखरा गाविस वार्ड नम्बर 6 मा भएको हो र हाम्रो चाहिँ सामान्य परिवारमा जन्म भएको हो र हामी के भन्दा एउटा सानैदेखि पनि व्यवसाय गर्नुपर्छ भनेर हाम्रो बुवाले, हामी पढेपछि पनि जागिर खान खोज्दाखेरि पनि के हुन्थ्यो भन्दा त्यतिखेरको समयमा त्यस्तो उ गर्ने होइन, एउटा व्यवसाय गर्नुपर्छ। व्यवसाय भनेको आफू खुल्ला भएर उ गर्न सकिन्छ र व्यवसायले चाहिँ मान्छेलाई माथि लैजान पनि मद्दत गर्छ भनेर बुवाले
भन्नुहुन्थ्यो त्यतिखेर। यहाँको व्यवसाय जुन चाहिँ हामी नेपालमा गरिने व्यवसाय र यहाँमा के फरक छ भन्दाखेरि एउटा त नेपालमा हरेक व्यवसाय उधारोमा चल्ने हुन्छ भने युरोपमा चाहिँ व्यवसाय क्यास टु क्यास चल्ने हुन्छ र साथै जुनसुकै व्यवसाय गरे पनि एउटा ट्याक्स चाहिँ सरकारलाई तिर्नुपर्छ र त्यसको चाहिँ ट्याक्सको चाहिँ प्रतिफल पछि चाहिँ हामी अथवा बुढेसकालमा अथवा बेरोजगार हुँदा र स्वास्थ्य उपचार हुँदाखेरि निःशुल्क हुने व्यवस्था युरोपमा छ भने नेपालमा चाहिँ व्यवसाय गर्यो अब व्यवसायलेमा कुनै ट्याक्स पनि लाग्दैन। अब अहिले त अलिअलि सुरु गर्न लागे जस्तो छ तर कुनै ट्याक्स पनि नतिर्ने। अब अनि त्यसपछि सामाजिक सुरक्षा गएर पछाडि बढ्न नि नसक्ने होइन। यो दुःख भन्ने कुरा त अब एक किसिमले मान्छे चाहिँ बाँचुन्जेलसम्म एउटा न एउटा केही गरिरहनु पर्दो रहेछ। मान्छे चाहिँ जब चाहिँ जीवन रहिरहेको छ त्यतिन्जेलसम्म एउटा व्यवसायमा अथवा कुनै पेसामा भोलिराख्नु पर्ने रहेछ। जो मान्छे चाहिँ केही गर्दैन केही काम नै नगरिकन बस्छ उसको चाहिँ अनेक किसिमका रोगहरू निस्कन्छ र आयु पनि घट्दछ। मेरो खास भन्ने भने यही व्यवसायमा त म अझै 8-10 वर्ष पछि यो व्यवसायबाट विश्राम लिने सोचमा छु र अरू नयाँ एउटा भोल्ने बाटो त केही न केही गर्नु नै पर्छ। जीवन एउटा सङ्घर्ष हो। बाँचुन्जेल मान्छे एउटा सङ्घर्ष गरिराख्नु पर्दछ। यो प्रेम कस्तो भन्दा हाम्रो एउटा त्यस्तो कल्चर थियो कि अब अहिले त यो कल्चर अलिक फरक हुँदै गयो। अब हामी चाहिँ विवाह गरिसकेपछि त्यति बेला त विवाह गरेर आइसकेको थियो। विवाह गरिसकेपछि जब चाहिँ अरू प्रति दृष्टिकोण राख्न हुन्न अरू महिलाहरूप्रति दृष्टिकोण नराम्रो राख्न हुन्न भन्ने हामीमा चाहिँ भित्रैबाट जागृत भएको थियो। त्यसैले त्योतिर ध्यानै जाँदै गएन र आफ्नै नित्य कार्यमा चाहिँ कसरी यो कार्य आफ्नो चाहिँ व्यवसाय सम्पन्न गर्न सकिन्छ भन्नेतिर लाग्यो। अब सर्वप्रथम त विदेशमा आउनु भनेकै जब हामी स्वदेशबाट विदेशमा लागिन्छ जब मान्छेहरूलाई के हुन्छ भने नेपालमा छँदाखेरि अब यहाँबाट मान्छेहरूले सबै राम्रा फोटाहरू राम्रा कामहरू गरेको नेपालमा पठाउने कुरा हुन्छ। उहाँ चाहिँ नेपालमा भएका नेपालीहरूले पनि ओहो त्यस्तो ठाउँ त्यस्तो राम्रो ठाउँ भन्ने एउटा सम्झिन्छन्। तर जब मान्छे चाहिँ विदेशमा आइपुगेपछि यहाँको काम यहाँको मेहनत यहाँको परिश्रम अब त्यसले गर्दा मान्छेलाई एउटा वास्तविकता के देखाउँछ भने मान्छेले काम गर्नुपर्ने रहेछ मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा विदेशमा आएपछि एक पक्ष देखिन्छ भने अर्को पक्ष अब विदेशमा आएर यो राजनीति गर्ने यो जातीयता राजनीतिक यस्ता कुराहरू चाहिँ मलाई अलिकति मन पर्दैन। देश छोडेर विदेश आयौँ भने हामी नेपाली हौँ। हामी नेपालीहरूलाई परेका समस्याहरू नेपालमा विदेशिएका नेपालीहरूलाई नेपाल सरकारले के सहयोग गर्न सक्छ सबै नेपालीहरूलाई समेटेर के सहयोग लिन सकिन्छ भन्नेतिर लाग्ने हो। र यहाँ आएर म यो जातको हुँ यो धर्मको हुँ यो पार्टीको हुँ त्यो पार्टीको हुँ भन्ने कुरा राम्रो हो जस्तो लाग्दैन मलाई। हो आफ्ना विचारहरू त प्रत्येक मान्छेका आफ्ना विचारहरू हुन्छन् सिद्धान्तहरू हुन्छन् हरेक हुन्छन्। तर हामी विदेशमा आइयो भने विदेशमा भएको हामी सबै एउटै जात हौँ नेपाली मात्र भन्ने भावना सबैमा जागृत होस्। हामी चाहिँ त्यति बेला लगभग 100 जना जति नेपाली भइसकेका थियौँ होला 2003 तिर। त्यति बेला एकजना हाम्रो नेपाली साथीलाई किडनीको समस्या भयो। अब समस्या त भयो। अब नेपाल गएर मान्छेको पोर्चुगलमा के थियो भन्दा सिस्टमबाट किडनी चेन्ज हुने सिस्टम। अब यहाँ त अब अरू मान्छेलाई लिएर यो चाहिँ म किडनी चेन्ज गर्छु भनेर भन्न पाइएन सिस्टमबाट। अब मान्छे त्यही अनुसार कहिले पालो पर्छ त्यो थियो। अब उहाँ चाहिँ काम गरेर खाने मान्छे अनि एकैचोटि ढल्नुभयो। ढलिसकेपछि अनि हामी के भन्दा हामी जति नेपालीहरू थियौँ यहाँ भएको त्यति बेलाको वातावरण भनेको एकदम राम्रो। कुनै नेपालीलाई केही पर्यो भने सबै एकजुट भएर एकसाथ भएर काँधमा काँध मिलाउने हातमा हात मिलाउने र एकसाथ एकजुट भएर सहयोग गर्ने चलन थियो। अनि त्यति बेला हामी अनि उहाँको किडनीको समस्या भयो
अनि अब यहाँबाट पैसा उठाउने भन्ने कुरो भयो। अब पैसा त उठाउने कति उठाउने, यहाँको आम्दानी एकदम कम छ। तर पनि हामीहरूले म चाहिँ यहाँको व्यवसायी साथीहरू सबैलाई चाहिँ उ गरेर म चाहिँ उ गर्छु, म अगाडि बढ्छु र अरू साथीहरूलाई पनि त्यसै गरेर ल सक्दो सहयोग गरौँ भनेर उहाँलाई नेपाल पठाएर नेपालबाट एउटा मान्छेलाई कन्भिन्स गरेर अब मान्छेलाई त्यहाँ पैसा दिएर अनि त्यसपछि इन्डिया लगेर यो किडनी चेन्ज गर्ने पर्ने थियो। र त्यति बेला हामी सबै एकजुट भएर सायद 7,000 युरो जति हामी सबै भएर त्यति बेला यहाँबाट 7,000 युरो उठाउन सफल भयौँ र उहाँलाई त्यसपछि नेपाल गएर आएर उहाँबाट नेपालबाट इन्डिया पठाएर त्यसपछि उहाँको चाहिँ उपचार गरेर फेरि फर्कनु भयो र उहाँले सबै फ्यामिली पनि ल्याउनु भयो। त्यो एकदम मलाई खुसीको पहिला सुरुमा दुःखको क्षण भयो, पछि गएर एकदम हर्षित हुन पुग्यौँ। साह्रै खुसी लाग्यो। यहाँबाट साथीहरू धेरै साथीहरू कार्ड भनौँ यहाँको चाहिँ एउटा यहाँ जब कि 5-6 वर्षमा नेसनालिटी दिने नीति ल्यायो यहाँको सरकारले र धेरै साथीहरू यहाँबाट बाहिर अरू देशहरू जानुभयो। तर मैले साथीहरूलाई नि के भन्थेँ भन्दाखेरि पोर्चुगल भनेको यस्तो देश हो, हावापानी राम्रो, अनि यहाँका मान्छेहरूले जुन व्यवहार गर्छन् विदेशीलाई भनेर, विदेशी हो कि स्वदेशी हो भन्ने कुरो हामीलाई चाहिँ हामी विदेशी हौँ भन्ने विदेशमा छौँ भन्ने हामीलाई फिलिङै हुँदैन। किनकि यहाँका पोर्तुगिजले यहाँको पहिलाको शासकले 19 भन्दा बढी देशमा गएर कोलोनी बनाएका, अनि तिनीहरू जुन देशमा कोलोनी बनाएका छन् तिनीहरूलाई चाहिँ यहाँ आउन चाहिँ यहाँ आएर सिधै चाहिँ नागरिकताको अधिकार हुन्छ। तिनीहरू यहाँ आइसकेका हुन्छन्, तिनीहरू अहिले यहाँ जन्मे पनि यहाँ अथवा उनको बाउ पोर्तुगिज भए पनि उनको बाजे चाहिँ विदेशबाट आएको हुन्छ। त्यसैले उनीहरूलाई के छ भन्दाखेरि हामी पनि विदेशी हौँ, हाम्रा पुर्खाहरू नि विदेशी हौँ भनेर उनीहरूले हामी विदेशीहरूलाई पनि भेदभाव गर्दैनन्। यो चाहिँ यहाँ बस्नु यहाँको राम्रो कारण भनेको दुईवटा, एउटा हावापानी एकदम राम्रो छ, अनि मान्छेहरूले हामी विदेशमा गयौँ भन्ने एउटा फिलिङ छैन, र व्यवसाय गर्न पनि जस मेहनत गरियो भने लगनशील भइयो भने सफलतामा पुगिन्छ। एउटा नेपालीहरू र पोर्तुगिजहरूमा भिन्नता छ। किन भन्दा यिनीहरू अब हाम्रो संस्कार भनेको हामीले चाहिँ एक आपसमा सहयोग गर्नुपर्छ, आफ्नो इष्टमित्रलाई आफ्ना नातापाता इष्टमित्र साथीभाइ सबलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो एउटा भावना छ। हामीले आफूभन्दा ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ भन्ने एउटा भावना छ। भने यहाँका मान्छेहरूको कस्तो छ भने यिनीहरू भनेको अब एउटा आफ्नो बच्चालाई पनि 18 वर्षसम्म चाहिँ पाल्ने हुर्काउने आफ्नो कर्तव्य हो। 18 वर्ष पुगिसकेपछि छोराछोरीले आफै गर आफै जाऊ, आफ्नो खुसीले जहाँ पनि जान पाउने भयो, र बाउ आमाको कर्तव्य पनि 18 वर्षसम्म हुर्काउने कर्तव्य हुन्छ भने अब हाम्रो भनेको त आफ्नो छोराछोरी मात्र नभएर अरू इष्टमित्र नातापातालाई समेत हेर्ने हाम्रो चलन छ। अब त्यो हिसाबले गर्दा हामी के भन्दा आफूले इन्जोय होइन कि अब अरू छोरा नातिलाई अरूलाई इन्जोयतिर गरौँ भन्ने भावना छ भने यिनीहरूको चाहिँ 5 दिन काम गर्ने, 5 दिन कमाएको पैसा 2 दिन गएर इन्जोय गर्ने, सिद्धाउने, अनि अरू गभर्मेन्टले सरकारले हेरिदिन्छ बिरामी हुँदा, अनि अब काम भएन भने एउटा बेरोजगार भत्ता पाइने भयो। अनि त्यसले गर्दाखेरि पनि यिनीहरूको र हाम्रो चाहिँ मा फरक छ। हामी यत्रो म 20औं वर्ष यहाँ हुँदाखेरि पनि हाम्रो चाहिँ एउटा नेपालीपन जुन हाम्रो पहिल्यैदेखि चलिरहेको छ, एक आपसमा सहयोग गर्नुपर्छ, र यो हाम्रो चाहिँ त्यो नेपालीपन नै भएर होला सायद हाम्रो यहाँका मान्छेहरू जस्तो यिनीहरू जस्तो यसरी जिउन यसरी हिँड्न चाहिँ हामीलाई त्यो लाग्दै लागेन। सायद अब अहिलेको नयाँ पिँढीहरूलाई लाग्ला त्यो छुट्टै कुरो, तर हामीहरूको उसमा चाहिँ त्यस्तो लागेन। अब यो मैले भनिराखेँ अब 8-10 वर्ष अझै चाहिँ बस्ने,
त्यसपछि गएर नेपालै गएर बस्ने हो भन्ने मनमा छ। त्यहाँभन्दा बढी चाहिँ नेपालमै गएर केही गर्ने र नेपालमै बस्ने भन्ने मन छ। तर हेरौँ अब यो समयको खेल रहेछ। समयले यो मान्छेलाई चाहिँ मेन कुरो के भन्दाखेरि समय रहेछ ठुलो। समयले के भन्छ त्यो अनुसार चल्न पर्ने रहेछ। नेपाललाई त सधैँभरि सम्झिरहन्छ। अब हामी यहाँ जति रमाइलो गरौँ, जति हामीलाई जति सुख सुविधा होस्, तर पनि नेपालै फर्कने हो, कहिले नेपाल फर्कने हो भन्ने चाहिँ त्यो मनमा भइरहेको छ। पोर्चुगलमा आएर कुनै नेपाली साथीभाइले व्यवसाय गर्न चाहनुहुन्छ भने यो चाहिँ राम्रो कुरा हो। यसको लागि पहिलो कुरा भाषाको आवश्यकता पर्दछ। भाषा राम्रोसँग जान्न सकियो। यो व्यवसाय सुरु गर्न अगाडि 2-4 महिना भाषा सिक्नुहोस्। त्यसपछि कुन व्यवसायमा लाग्ने हो त्यो व्यवसायमा आफूलाई चाहिँ ज्ञान भएको हुनु पर्यो। जुन व्यवसायमा आफूलाई ज्ञान छ त्यो ज्ञान भएको व्यवसायमा लाग्नुभयो भने कहिले पनि असफल भइँदैन। हाइट युरोपले जुन किसिमको कार्यक्रम राखेको छ, युरोपमा भएका नेपालीहरूको दुःख सुख र नेपालीहरूलाई परेका समस्याहरू र नेपालीहरूले भोगेका समस्याहरू, नेपालीहरूलाई जुन दुःख पर्छन् र एक आपसमा सहयोग चाहिन्छ, यिनी अनेक कुराहरूले गर्दाखेरि नेपालीहरूलाई सजिलो होस् भन्ने हेतुले यो हाइट युरोप पनि हजुरहरूले चलाउनु भयो रहेछ। यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एकदम सराहनीय कार्य छ। त्यस्तै गरेर यो अहिले नेपाल बाहिरका नेपाली भनेर जुन कार्यक्रममा मलाई चाहिँ मेरा आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा नेपाल बाहिरका नेपाली कार्यक्रमका टिमहरूलाई, सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल बाहिरका नेपाली, हामीलाई हेरिदिनु भएकोमा धन्यवाद। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी विदेशमा बसोबास गरिरहेका नेपालीहरूका दुःख सुख र जीवन भोगाइका कथाहरू यसरी नै समावेश गर्दै जानेछौँ। तपाईँसँग पनि विदेशमा बसोबास गर्दै गर्दा तपाईँले भोगिरहेका कुनै प्रेरणादायी कथाहरू छन् भने हामीलाई सेयर गर्न नबिर्सनुहोला। हामी तपाईँका कथाहरूलाई प्रसारण गर्नेछौँ। यहाँहरू सबैलाई पुनः हार्दिक धन्यवाद दिँदै हाम्रा नियमित कार्यक्रमहरू हाइट युरोप र नेपाल बाहिरका नेपाली हेरिरहनुहोला। अहिलेलाई भने हामी सबै बिदा हुन्छौँ। हस्त नमस्ते। नेपाल बाहिरका नेपाली।